In the evening, our family portion is 1 Thessalonians. Yesterday we did chapter 1. Today we are going to do chapter 2. यो बेलुकाको पारिक सेवाका लागि चाहिँ हामीले पहिलो थेसलोनिको पत्रिका लिएका छौँ। हिजो हामीले पहिलो अध्यायलाई हेऱ्यौँ। आज चाहिँ हामी दोस्रो अध्यायलाई हेर्छौँ। In the morning we are doing the book of Psalms. अनि बिहान चाहिँ हामी भजन सङ्ग्रहको पुस्तकबाट हेरिरहेका छौँ। This morning chapter 1 was done. अनि आज बिहान चाहिँ भजन सङ्ग्रह एक अध्यायलाई हामीले हेऱ्यौँ। Yesterday evening the God's servant told about the importance of family prayer in a home. अनि हिजो राति चाहिँ परमेश्वरको सेवकले चाहिँ हाम्रो घरमा जो पारिवारिक सेवा हुनुपर्छ यसको मुख्यताको बारेमा चाहिँ उहाँले भन्नुभयो, यसको विशेषताको बारेमा। Today there is so much of breakdown in relationship between husband and wife, children and parents. अनि आजको दिनहरूमा चाहिँ पति पत्नीको बिचमा चाहिँ अनि नानी आमाबाबुको बिचको सम्बन्ध चाहिँ यति विच्छेद भएको लथालिङ्ग भएको अवस्था रहेको छ। All because we do not have time to have family prayer. यो चाहिँ किन हुन्छ भने चाहिँ हाम्रो घरमा चाहिँ पारिवारिक सेवा गर्ने समय छैन। If we don't have family prayer, यदि हामीले पारिवारिक सेवा गरेनौँ भने Satan will slowly enter. अनि शैतान चाहिँ बिस्तारै आउँछ and that causes lot of problems. अनि यसले चाहिँ धेरै यस्तो समस्या त्यहाँनिर यसले अझ चाहिँ गरिदिन्छ। We do understand that we are living in a very busy world. हामीलाई थाहा छ हामी चाहिँ व्यस्त संसारमा जिइरहेका छौँ। We all have responsibilities. हाम्रो सबैको जिम्मेवारीहरू छ। In the midst of busyness, अनि आज यो व्यस्तताको बिचमा पनि in the midst of all our responsibilities, हाम्रो सबै आज यसरी जिम्मेवारीहरूको बिचमा पनि we must find time for family prayer in the morning and in the evening. अनि आज हामीले चाहिँ बिहान पनि बेलुका पनि यस्तै व्यस्तताको बिचमा पनि समय निकालेर पारिवारिक सेवा गर्नुपर्छ। Even if you are two, husband and wife, खालि तपाईँ पति पत्नी मात्रै दुईजना मात्रै हुनुहुन्छ भने पनि we must have family prayer. पारिवारिक सेवा चाहिँ हुनैपर्छ। So if you have not yet started, please make sure you start. अहिलेसम्म तपाईँले सुरु गर्नुभएको छैन भने अब तपाईँ सुरु गर्नुहोस्। Kindly turn your Bibles to 1 Thessalonians chapter 2. We'll read this full chapter alternatively. कृपया पहिलो थेसलोनी एक अध्यायलाई पढ्नुहोस्, दुई अध्यायलाई हामी सम्पूर्ण अध्याय पालै पालो गरेर पढ्नेवाला छौँ। We cannot go into much of the details. We make it as brief as possible. हामी अब यो सम्पूर्ण कुरोलाई विवरण त हामी गर्न सक्दैनौँ, यसलाई हामी छोटकरीमा हेर्छौँ। 1 Thessalonians chapter 2, the whole chapter, alternatively, read your portion loudly. पहिलो थेसलोनी दुई अध्यायको पहिलो थेसलोनीको पत्री दुई अध्यायको एक पदलाई हामी पढिरहेका छौँ, किनकि हामी तिमीहरूका प्रवेश गऱ्यौँ त्यो चाहिँ व्यर्थ भएन भन्ने कुरो लागेको हो, तिमीहरू आफै जान्दछौ। But even after that, I suffer so gently and heated, as you know, I feel fine and both our knowledge is unto the gospel of God with much contention. किनकि हाम्रो उपदेश भ्रमबाटको थिएन, न त अशुद्धताबाटको, न त छल कपटमा थियो। हामी बोल्दछौँ मानिसहरूलाई होइन, परमेश्वरलाई खुसी पार्ने चाहिँ त्यसले हाम्रो हृदयको जाँचको हुन्छ। किनकि तिमीहरूलाई थाहा छ हामीले कहिले चिप्ला कुराहरू गरेनौँ, न त लोभले बाना गऱ्यौँ, परमेश्वर साक्षी हुनुहुन्छ। God of many suffering, loving and ignorant others, and we might have been burdensome by the apostles of Christ. अब जसरी सुसार गर्ने आमाले आफ्ना नानीहरूलाई स्याहार सम्भार गर्दछे, उसरी नै हामी तिमीहरूका बिचमा कोमल भएर रह्यौँ। So being affectionate and desirous of you, your being has pardon unto your heart, the lost of your family, also our own souls, which was even dear to us. किनकि भाइहरू हो, तिमीहरू हाम्रो परिश्रम र कष्टको सम्झना गर्दछौ, किनकि तिमीहरू मध्ये कसैका लागि भार नहौ भनेर रात दिन परिश्रम गर्दै हामीले तिमीहरूलाई परमेश्वरको सुसमाचार प्रचार गर्यौँ। तिमीलाई थाहा छ बाबुले आफ्ना छोराछोरीसित गरे झैँ हामीले तिमीहरू मध्ये हरेकलाई अर्थी दियौँ र सान्त्वना दियौँ।
यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ, किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यो, जो तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यसलाई मानिसहरूको वचन जस्तो गरी होइन, तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यौ। अनि यो सत्य पनि हो, जसले तिमी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्छ। यी यहुदीहरूले प्रभु येशूलाई र तिनका आफ्नै भविष्यवक्ताहरूलाई पनि मारे र हामीलाई सताएका छन्। अनि तिनीहरूले परमेश्वरलाई प्रसन्न गराउँदैनन् र सबै मानिसहरूका विरोधमा छन्। क्रोध आएको छ। तर भाइहरू हो, थोरै समयका निम्ति तिमीहरूबाट हृदयमा होइन तर शरीरमा अलग पारिएकोमा हामीले बडो लालसा साथ तिमीहरूको अनुहार देख्नका निम्ति झन बेसी प्रयत्न गऱ्यौँ। किनकि हाम्रो आशा, आनन्द र रमाइलोको मुकुट के हो? हाम्रो प्रभु यीशु ख्रीष्टको उपस्थितिमा उहाँको आगमनमा के तिमीहरू नै होइनौ र? आनन्द हो। Our loving Heavenly Father, हाम्रो प्रेमी स्वर्गीय पिता, gracious God, अनुग्रहकारी परमेश्वर, bless our time of family prayer परमेश्वरको समयमा आशिष दिनुहोस् and speak to our hearts. अनि हाम्रो हृदयसँग तपाईँ बात गर्नुहोस्। In Jesus' name, प्रभु यीशुको नाममा Amen. आमेन। Paul the Apostle wrote the book of Thessalonians at the end of his second missionary journey. अनि आज पौल प्रेरितले चाहिँ आफ्नो दोस्रो प्रचार यात्राको अन्तमा चाहिँ यो आज थेसलोनीको पहिलो पत्री उहाँले लेखेका थिए। Paul and his companions, as you see in verse 1, chapter 1, verse 1, Paul, Silvanus and Timotheus, 3 names. अनि यहाँ चाहिँ यो पहिलो अध्यायको पहिलो पदमा हामी देख्छौँ पौल, सिल्वानुस र तिमोथीको तर्फबाट जो चाहिँ पौलका सहकर्मीहरू थिए, established the church in Thessalonica. अनि उनीहरूले चाहिँ थेसलोनिकामा त्यो मण्डली स्थापना गरेका थिए। And we see here in first chapter how the gospel they preached to these people in Thessalonica, how they received the word of God. अनि हामी देख्छौँ थेसलोनिकामा जसरी उनीहरूले यो परमेश्वरको सुसमाचारलाई प्रचार गरे, कसरी उनीहरूले सुसमाचारलाई ग्रहण गरे। The gospel preached by the 3 missionaries अनि तीनजना यो प्रचारकहरूले प्रचार गरेका सुसमाचार caused the changes brought by the Holy Spirit among the Thessalonian Christians. अनि आज पवित्र आत्माले प्रेरित बनाएद्वारा चाहिँ यो थेसलोनिकामा भएका क्रिस्चियनहरूको बिचमा चाहिँ यो परिवर्तन ल्याएका थिए। And how boldly Paul is writing to this infant church at Thessalonica. अनि कसरी चाहिँ पौलले चाहिँ साथसँग यो आज यसरी एउटा बालकपनमा रहेको मण्डलीलाई उसले लेखिरहेको छ। In chapter 1 and verse 6. अनि एक अध्यायको 6 पदमा And he became followers of us and of the Lord, having received the word in much affliction with joy of the Holy Ghost. अनि ठुलो कष्टमा पवित्र आत्माको आनन्द साथ वचन ग्रहण गरेपछि तिमीहरू हाम्रा र प्रभुका देखासिकी गर्नेहरू भयौ। They received the word with joy of the Holy Ghost. अनि आज पवित्र आत्माको आनन्दको साथमा चाहिँ उनीहरूले वचनलाई ग्रहण गरे। That is how every time when we come around the word of God, we should also receive like how the Thessalonians received. यसकारण जब पनि हामी वचनको वरिपरि आउँछौँ, थेसलोनिकाकाहरूले जसरी परमेश्वरको वचनलाई ग्रहण गरेका थिए, हामीले त्यस्तै प्रकारले ग्रहण गर्नुपर्छ। And in verse 6, first chapter verse 6, पहिलो अध्यायको 6 पदमा Paul is writing how the Thessalonians responded to the gospel by becoming followers. अनि आज थेसलोनिकाकाहरूले चाहिँ कसरी यो सुसमाचारको आज यसरी यसलाई मानिलिएर यसलाई पछ्याएर उनीहरूको आज यसरी उदाहरण बनेका थिए, यो कुरो पौलले बताउँदछ। The Thessalonians stopped following others and other things, अनि आज थेसलोनिकाकाहरूले चाहिँ अरू कुरोलाई अब पछ्याउनु छोडे, but followed after Paul and the Lord. अनि अब चाहिँ पौल अनि प्रभुको आज उनीहरूले यसरी पिछा गर्नेहरू बने। They could see the life of Paul the Apostle उनीहरूले चाहिँ पौल प्रेरितको जीवनलाई देख्न सके and learn from his life. उसको जीवनबाट सिक्नु पनि सके। And that is what Paul wrote in 1 Corinthians chapter 11
verse 1, how bold he was to write these words. यसै कारण चाहिँ पहिलो कोरिन्थी 11 अध्यायको 1 पदमा चाहिँ आज कस्तो साहससँग यो कुरो लेखेका छन् यो कुरो त्यहाँ बताइएको छ। He wrote these words, यो पदहरूले लेखे, imitate me as I imitate Christ. जसरी म ख्रीष्टको देखासिकी गर्दछु उसरी नै तिमीहरू पनि मेरो देखासिकी गर्नेहरू हौ। This word imitate comes from another English word called mimic. अनि आज यो देखासिकी भन्ने शब्द चाहिँ अर्को अङ्ग्रेजी शब्द त्यो नकल गर्नु भन्ने शब्दबाट आउँदछ। What is the meaning of mimic? नकल गर्नु भन्ने शब्दको अर्थ चाहिँ के हो? You do as I do. म जस्तो गर्छु तिमी पनि त्यस्तै गर। That is what Paul told the Thessalonians. थेसलोनिकामा भएकाहरूले पौलले यही कुरो भन्नुहुन्थ्यो, As I imitate Christ, you also imitate Christ. जस्तो म ख्रीष्टको देखासिकी गर्दछु तिमीहरू पनि त्यस्तै प्रकारले मेरो देखासिकी गर्नेहरू हौ। And in the second chapter, the Bible reading that we read अनि अहिले जो दोस्रो अध्याय हामीले पढ्यौँ can be divided into two parts. यसलाई दुई भागमा हामीले यसलाई विभाजन गर्न सक्छौँ। In my Bible, I've got two subtitles. अनि मेरो बाइबलमा चाहिँ यहाँ दुईटा यस्तो शीर्षकहरू दिएको छ। Second chapter, verses 1 to 12. अनि दोस्रो अध्यायमा 1 देखि 12 पदसम्म Paul speaks about his labor, his work in Thessalonica. अनि थेसलोनिकामा जो आज यसरी काम पौलले गरेका थिए, परिश्रम गरेका थिए, त्यसको बारेमा यहाँ बताएको छ। And you see, in the second chapter from verses 1 to 12, अनि दोस्रो अध्यायको 1 देखि 12 पदसम्म he spoke about his motives in doing ministry. अनि यो सेवा गर्नुको उद्देश्यको बारेमा उसले यहाँ बताएको छ। God has given every believer a ministry to do in the local church. अनि आज परमेश्वरले चाहिँ हरेक विश्वासीलाई चाहिँ उनीहरूको स्थानीय मण्डलीमा केही सेवा गर्नको लागि चाहिँ दिएका छन्। God has blessed every believer with his precious gifts. आज परमेश्वरले चाहिँ हरेक विश्वासीलाई चाहिँ उनीहरूलाई एउटा बहुमूल्य दान दिएका छन्। We read that in 1 Corinthians chapter 12, manifold gifting to the church. अनि यहाँ चाहिँ त्यो मण्डलीलाई दिएको आज बहुत प्रकारको त्यो वरदानहरू। So don't forget. अनि नबिर्सिनुहोस्। And Uncle Baksing used to utter these words very often. We have heard this so many times. अनि ब्रदर बक्सिङ अङ्कलले चाहिँ धेरैपल्ट यो कुरोहरू भन्नुहुन्थ्यो, हामीले सुनेका छौँ। That every believer in the house of God is equally important, equally precious, equally necessary. अनि आज हरेक विश्वासी चाहिँ परमेश्वरको घरमा चाहिँ आज सामान्य प्रकारले मुख्य छन्, आज उनीहरू आज नभई नहुने अनि आज चाहिने उनीहरू छन्। Nobody can say, I don't have any gift. अनि कसैले पनि मेरो चाहिँ कुनै दान छैन भनेर भन्नु सक्दैन। So God has blessed you. अनि परमेश्वर तपाईँलाई आशिष दिनुभएको छ। If you do not have a work in your local church, you must go to your leaders. If you do not have a work in your local church, you must go to your elders, God's servant, and ask them, what is my work in the local church? अनि तपाईको स्थानीय मण्डलीमा चाहिँ कुनै काम छैन भने चाहिँ तपाईहरु गएर चाहिँ आफ्नो मण्डलीको अगुवालाई सोध्नुहोस्, यो स्थानीय मण्डलीमा चाहिँ मेरो के काम छ भनेर। God has given a ministry for everyone. अनि आज हरेकलाई परमेश्वरले सेवा दिनुभएको छ। But what is your motive in doing God's work? तर परमेश्वरको काम गर्नुको पछाडि चाहिँ तपाईको चाहिँ के चाहिँ त्यो इच्छा छ, त्यो उद्देश्य छ। That is what Paul is writing here. त्यही कुरो चाहिँ पौलले यहाँ लेखिराख्नु भएको छ। Is it, are you doing your ministry to God, to please God or to please men? के तपाईले आफ्नो सेवा चाहिँ परमेश्वरलाई खुसी बनाउनु गरिराख्नु भएको छ कि मान्छेलाई खुसी बनाउनको लागि गरिराख्नु भएको छ? Are you doing some work to get a position in your local church? तपाईले चाहिँ आफ्नो स्थानीय मण्डलीमा केही औदालाई हासिल गर्नको लागि परमेश्वरको काम गरिराख्नु भएको छ? Please listen. A man pleasing ministry is a compromising ministry. मान्छेलाई खुसी बनाउने सेवाकाई चाहिँ त्यो आज यसरी सम्झौता गर्ने सेवाकाई हो। So that is what Paul is talking from verses 1 to 12. अनि यही Motives behind your ministry. अनि यही कुरो चाहिँ आज 1 पददेखि 12 पदसम्म चाहिँ सेवाकाई गर्नु पछाडिको तपाईको उद्देश्य के छ त्यसको बारेमा बताएको छ। Then verses 13 to 20, 13 देखि 20 पदसम्म चाहिँ Paul's reception when he came
in Thessalonica. अनि थेसलोनिकामा जब पौल आउँदा कस्तो प्रकारको स्वागत उनले पाए त्यसको विषयमा So very quickly we'll go through this. छिटो छिटो हामी हेर्छौँ। 1 Thessalonians chapter 2, पहिलो थेसलोनी 2 अध्याय see from verses 3 to 6. 3 देखि 6 पदसम्म We see that हामी त्यो देख्छौँ। in verse 3. 3 पदमा For our exhortation was not of deceit, nor of uncleanness, nor in guile. किनकि हाम्रो उपदेश भ्रमबाटको थिएन, न त अशुद्धताबाटको, न नै छल कपटमा थियो। So Paul is saying he is using pure motives, holy motives to serve the living God. यहाँ चाहिँ पौलले चाहिँ आज पवित्र परमेश्वरको सेवा गर्नलाई चाहिँ शुद्ध आज उसले त्यहाँनिर यसरी त्यो ध्येय राखेका थिए, विचार राखेका थिए। Keep one finger in this chapter and turn with me to 2 Corinthians and chapter 7. अब दोस्रो कोरिन्थीमा आउनुहोस्, एउटा औँली चाहिँ त्यहीँ दोस्रो थेसलोनिका पहिलो थेसलोनिका 1 अध्यायमै राखेर Verse 2. पहिलो कोरिन्थी 7 को 2 पद। 2 Corinthians chapter 7 verse 2. दोस्रो कोरिन्थी 7 को 2 पद। See how he is telling the Thessalonians. यहाँ कसरी उसले थेसलोनिकामा भएकालाई भनिराख्नु भएको छ। These are the words of Paul. यो चाहिँ पौलको शब्दहरू हुन्। Receive us, we have wronged no man, we have corrupted no man, we have defrauded no man. What a beautiful example. हामीलाई ग्रहण गरिदेऊ, हामीले कसैका खराबी गरेका छैनौँ, हामीले कसैलाई बिगारेका छैनौँ, हामीले कसैलाई ठगेका छैनौँ। हेर्नुहोस् त कति सुन्दर यहाँनिर आज यसरी भनाइ। Paul insists that his ministry was not based on error, impurity or deceit. अनि पौलको सेवकाई चाहिँ कुनै आज ठगेको अवस्थामा, बिगारिएको अवस्थामा, अशुद्ध अवस्थामा यो थिएन। But he was very genuine and sincere, aimed at pleasing God अनि rather than pleasing people. मान्छेलाई खुसी बनाउनु भन्दा चाहिँ परमेश्वरलाई खुसी बनाउनु लागि चाहिँ पौल चाहिँ एकदम इमानदारी थिए उनी। See 1 Thessalonians, we go back to 1 Thessalonians chapter 2 verse 3. पहिलो थेसलोनी 2 को 3 पदमा हामी आउँछौँ। He uses 3 words. तीनवटा शब्द उहाँले प्रयोग गर्नुभएको For छ। our exhortation was not of deceit, uncleanness and guile. किनकि हाम्रो उपदेश भ्रमबाटको थिएन, न त अशुद्धताबाटको, न त छल कपटमा थियो। Uncleanness of spirit and flesh. अनि आज त्यो आत्मा अनि शरीरको अशुद्धता Very important. एकदमै मुख्य। There should be no uncleanness in us when we are serving a living God. आज जीवित परमेश्वरको सेवा गर्दा चाहिँ हामीमा कुनै अशुद्धता चाहिँ भेटाइनु हुँदैन। That we need to learn. हामी यो सिक्नुपर्छ। Every time I must be reminded. यो कुरो चाहिँ मलाई सधैँ याद दिलाएको हुनुपर्छ। Whatever work I am doing in the house of God, परमेश्वरको घरमा म जे पनि काम किन नगर्ने हौँ, I must do with clean hands. मैले सफा हातले यो काम गर्नुपर्छ। Isaiah 52 verse 11. यसाया 52 अध्यायको 11 पद। Be ye clean that bear the vessel of the Lord. परमेश्वरको घरमा त्यो बर्तनहरुको बोक्नेहरू चाहिँ तिम्रो शुद्ध हौ। Now verse 5 and 6. अनि 5 अनि 6 पद अब 1 Thessalonians chapter 2 verse 5 and 6. पहिलो थेसलोनी 2 अध्यायको 5 अनि 6 पद। 3 words. यहाँ फेरि तीनवटा शब्द आएको छ। Paul says पौलले भन्नुहुन्छ in verses 5 and 6. 5 अनि 6 पदमा I want you to note those 3 words. यो तीनवटा शब्द तपाईं याद गर्नुहोस्। Verse 5. 5 पद। For neither at any time used we flattering words. किन मैले कहिले पनि त्यो चिप्लो कुराहरू गरेनौ। Flattering words. एकदम चिप्ला कुराहरू To please people. मान्छेलाई खुसी बनाउनु। When you say beautiful words to please people, it is very soothing to the ears of the people. जब तपाईले कुनै मान्छेको लागि चाहिँ एकदम आज यसो सुन्दर कुराहरू गर्नुहुन्छ, उनीहरु चाहिँ उसको कानलाई चाहिँ एकदम शान्त गराउँदछ। Paul says we never use flattering words. पौलले चाहिँ यहाँ भन्छ हामीले चाहिँ चिप्ला कुराहरू गरेनौ। And then he says the second verse 5, nor a cloak of covetousness. अनि त्यहाँ चाहिँ कुनै आज लोभले नभरिएका कुराहरू, Using words of self-seeking of all types. अनि आज आफूलाई खुसी बनाउने कुराहरू हर आज यसरी प्रकारले That brings self-satisfaction in my ministry. मेरो सेवामा चाहिँ त्यसले चाहिँ आज मलाई नै सन्तुष्ट गर्ने काम गर्दछ। That is what Paul is describing about cloak of covetousness. आज यसलाई चाहिँ हामी चाहिँ त्यो लोभको आज पोशाक भनेर भन्न सक्छौँ। Third word,
तेस्रो चाहिँ verse 6. 6 पद, Nor men sought we glory. अनि आज हामीले मान्छेको महिमालाई अथवा मान्छेको आदरलाई खोजेनौँ, Sought we glory. अनि आदर खोजेनौँ। Our ministry must be done in humility, हाम्रो सेवकाई चाहिँ हामीले नम्रतामा गर्नुपर्दछ, not for our glory. हाम्रो यस आदरको लागि होइन। You know, every day I pray this prayer to the Lord. अनि अझ दिनहुने यो प्रार्थना चाहिँ म प्रभुसँग गर्दछु, Lord, in my ministry today, प्रभु आजको मेरो सेवकाईमा I want to be humble. म चाहिँ आज नम्र हुन चाहन्छु। Glory, honor, name, fame, credit is not for me, it is for you. आज यो नाम, यो आदर, यो श्रेय चाहिँ यो मेरो लागि होइन, यो सबै तपाईँको लागि हो। Isaiah chapter 42 verse 8. यसैया 42 को 8 पद, Read, brother, please. यसैया 42 को 8 पद, What a beautiful promise of God. यहाँ चाहिँ परमेश्वरको कति सुन्दर आज हामी प्रतिज्ञालाई देख्दछौँ। Isaiah 42:8. यसैया 42 को 8 पद, I am the Lord, that is my name, and my glory will I not give to another, neither my praise to graven images. म परमप्रभु हुँ, मेरो नाम यही हो, अनि म आफ्नो महिमा अरू कसैलाई दिने छैन, न त मेरो प्रशंसा खोपिएका मूर्तिहरूलाई दिनेछु। That is how Paul preached the gospel. यस्तो प्रकारले चाहिँ पौलले सुसमाचार प्रचार गर्दथे। Paul preached the gospel in the power of the Holy Spirit. आज पौलले चाहिँ पवित्र आत्माको सामर्थ्यमा यो सुसमाचारलाई प्रचार गर्दथे। When it was easy and convenient, एकदम जब चाहिँ यो चाहिँ आरामदायक अनि सजिलो थियो, and he also knew to preach even in much affliction. धेरै कष्टहरूमा पनि कसरी प्रचार गर्नु उनले जानेका थिए। That was Paul the apostle. यो चाहिँ पौल प्रेरित थिए। Now verse 7 and 8. अनि अब 7 अनि 8 पद, 1 Thessalonians पहिलो थेसलोनी chapter 2 2 अध्याय verse 7 and 8. 7 अनि 8 पद, Please read, brother. तर जसरी सुसार गर्ने आमाले आफ्ना नानीहरूलाई स्याहार सम्भार गर्दछ, उसरी नै हामी तिमीहरूको बिचमा कोमल भएर रह्यौँ। यही प्रकारले ममता साथ तिमीहरूको चाह गरिकन परमेश्वरको सुसमाचार मात्र होइन, तर हाम्रा आफ्नै प्राण पनि तिमीहरूलाई दिनका निम्ति हामी इच्छुक भएका थियौँ, किनकि तिमीहरू हाम्रा प्यारा भएका थियौ। Verse 7, Paul says, we were gentle among you, even as a nurse cherisheth her children. 7 पदमा लेखेको छ, जसरी सुसार गर्ने आमाले आफ्नो नानीहरूलाई स्याहार सम्भार गर्दछ, उसरी नै तिमीहरूको बिचमा हामी कोमल भएका छौँ। He was very gentle यति कोमल थिए। and uses the example of a nursing mother. अनि यहाँ चाहिँ एउटा सुसार गर्ने आमाको उदाहरण उसले लिएका छ। You know, a nursing mother is 24 hours duty. एउटा सुसार गर्ने आमा चाहिँ 24 घण्टा उसले काम गरिरहेको हुन्छ। And Paul uses the tender image of a nursing mother. अनि उसले चाहिँ आज यो सुसार गर्ने आमाको एउटा कोमल उदाहरणलाई उहाँले लिएका छन्। Very gentle एकदमै कोमल, to describe his deep care and affection. आज उसप्रति उनीहरूप्रति भएको आज त्यो गहिरो चाहना अनि प्रेम, Expressing a desire to share the gospel अनि आज त्यो सुसमाचारलाई प्रचार गर्ने चाहना and his life with them. अनि उनीहरूको जीवनलाई पनि उनीहरूसँग बाँडचुँड गर्ने। This is something I need to learn. यो कुरो चाहिँ मैले सिक्नुपर्छ। When we are laboring among God's people, अनि परमेश्वरको लोकहरूको बिचमा जसरी हामी यसरी मेहनत गरिरहेको हुन्छौँ, we need to be very gentle. हामी चाहिँ एकदम कोमल हुनुपर्छ। Even in our rebuke, अनि हामीले यसरी हप्काउँदा पनि we have to be very gentle. एकदम कोमल प्रकारले हामीले हप्काउनुपर्छ। How do we deal with our mothers and fathers? How do we deal with our children at home? अनि हाम्रो आमा बाबासँग, हाम्रो नानीहरूसँग घरमा हामीले कसरी व्यवहार गर्छौँ, Even rebuking the children, नानीहरूलाई यसरी हप्काउँदा पनि how do we do? कसरी गर्छौँ। Hey, if you do next time, beat you. यस्तो गर्दा अर्को पालि भेट्छस् अब तैँले फेरि। And children also learn that. अनि नानीहरूले पनि यही सिक्छ। When they grow up, अनि जसरी उनीहरू गर्छ, they will do that to you. उनीहरूले पनि यस्तो गर्छ फेरि। So we have to be example. हामी चाहिँ उदाहरण हुनुपर्छ। That is what Paul says. यही चाहिँ पौलले भन्नुहुन्छ, Beautiful example. एकदमै सुन्दर उदाहरण। Then in verse 8, अनि 8 पदमा he uses another example. यहाँ अर्को उदाहरण उहाँले प्रयोग गर्नुभएको छ। He says, I'm sorry, verses 10 to 12. अनि 10 देखि 12 पदसम्म, Verses 10 to 12, 10 देखि 12 पदसम्म he uses the example
of a father, उसले चाहिँ यहाँ एउटा बाबुको उदाहरण उहाँले लिनुभएको छ, a loving father. एउटा प्रेम गर्ने बाबु। Where is that verse? 11. As you know how we exhorted and comforted and charged every one of you as a father doth his children. तिमीहरूलाई थाहा छ बाबुले आफ्ना छोराछोरीसित गरे झैँ हामीले तिमीहरू मध्ये हरेकलाई अड्ती दियौँ र सान्त्वना दियौँ। When he was laboring among the Thessalonians, अनि थेसलोनिकामा भएको बिचमा जसरी उसले मेहनत गरिरहेका थिए, fatherly care he had for them. अनि आज बाबुले गर्ने जस्तो हेरचाह उनीहरूले गरेका थिए। He portrays himself like a father, उसले चाहिँ आफूलाई एउटा बाबुको रूपमा यसरी उसले प्रदर्शन गर्दछ, encouraging them, उनीहरूलाई प्रोत्साहन दिँदै, consoling them, उनीहरूलाई सान्त्वना दिँदै, pleading with the believers to live lives of worthy of God. अनि परमेश्वरको आज लागि एउटा योग्य जीवन जियो भनेर यसरी बिन्ती गर्दै। Today we have many organizers in the church, आज हाम्रो मण्डलीमा चाहिँ यी दिनमा धेरै यस्ता सङ्गठनहरू छन्, many elders and deacons and God servants. धेरैजना यस्ता अझै एल्डर्सहरू छन्, डिकन्सहरू छन्, परमेश्वरका सेवकहरू छन्, But very few fathers. तर आज कम्ती चाहिँ आज यसरी बाबुहरू छन्। We lost all our fathers. सबै बाबुहरूलाई हामीले हराइपठायौँ। We have only very few fathers. अब चाहिँ केही आज थोरै बाबुहरू मात्रै छ मण्डलीमा। This is a requirement in our churches today. अनि आज चाहिँ हाम्रो यो मण्डलीको ठुलो खाँचो भएको छ। We need to pray, Lord, we want fathers. आज हामीले प्रार्थना गर्नुपर्छ, प्रभु हामीलाई चाहिँ बाबुहरू चाहिएको छ, Like Paul the Apostle. पौल जस्तो बाबु। Now from verses 13 to 20, अब 13 देखि 20 पदसम्म as I already told you, मैले तपाईँलाई भनिसकेँ Paul's reception in Thessalonica, how he was received, अनि कसरी पौललाई चाहिँ थेसलोनिकामा स्वागत गरिएको थियो, how they received him and God's word. अनि कसरी उनीहरूले चाहिँ पौललाई अनि परमेश्वरको वचनलाई ग्रहण गरे। And I close with this अनि यो भनेर म बन्द गर्छु from verses 17 to 20. 17 देखि 20 पदसम्म। And Paul concludes this chapter by expressing his deep love for the believers. अनि आज पौलले चाहिँ विश्वासीहरूको लागि भएको त्यो गहिरो प्रेमलाई भनेर यो अध्यायलाई टुङ्गाउँदछ। And see what he says अनि उहाँले के भन्नुभएको छ यहाँ in verse 19. 19 पदमा, Words of Paul the Apostle. पौल प्रेरितको शब्दहरू, What is our hope or joy or crown or rejoicing? किन Are not even ye in the presence of the Lord Jesus Christ at his coming? किनकि हाम्रो आशा, आनन्द वा रमाइलोको मुकुट के हो? हाम्रा प्रभु यीशु ख्रीष्टको उपस्थितिमा उहाँको आगमन के तिमीहरू होइनौँ र? Paul's deep love for the believers, referring to them as his joy, hope and glory. आज पौलको त्यो गहिरो प्रेम आज जसले चाहिँ एउटा आशा, आनन्द अनि रमाइलोको साथमा यो चाहिँ विश्वासीहरूको लागि उसले प्रयोग गरेको छ। He is looking forward to his reunion before the Lord Jesus Christ at his coming, where they can all rejoice together. अनि प्रभु यीशु ख्रीष्टको आगमनमा चाहिँ जब उनीहरू चाहिँ फेरि पनि यसरी एक हुन्छन् अनि आनन्द मनाउँछन्, त्यसको विषयमा उहाँले बताइरहनु भएको छ। And Paul the Apostle, if he was alive today, अनि पौल प्रेरित यदि आज उहाँ चाहिँ यसरी जिउँदो हुनुभएको भए he would say उहाँले भन्नुहुन्थ्यो, that he did not want a crown. उसलाई चाहिँ मुकुट चाहिएको थिएन, I don't want a crown, मलाई मुकुट चाहिएको छैन, but those whom we bring to the Lord Jesus Christ are our crown of victory. अनि आज जसलाई चाहिँ हामीले प्रभु यीशु ख्रीष्टमा ल्याउँछौँ उनीहरू नै हामी त्यो विजयको मुकुट हो भनेर हामी भन्नु सक्छौँ। And as I told you in the message, his famous words is Romans 1:16. अघि मैले आज यसो तपाईँलाई वचनमा भने उसको त्यो एउटा प्रख्यात उसको वचन चाहिँ रोमी 1:16 पद थियो। I am not ashamed of the gospel of the Lord Jesus Christ, प्रभु यीशु ख्रीष्टको सुसमाचारसँग म आज लजाउँदिनँ, for it is the power of God unto salvation यो चाहिँ आज मुक्तिको लागि चाहिँ परमेश्वरको सामर्थ हो, to everyone that believeth, अनि जस कसैले विश्वास गर्छ, to the Jew first and also to the Greek. अनि यहुदीहरूको लागि पहिले अनि ग्रीकहरूको लागि पनि। May the Lord help each and every one of us as we labor in His house to keep these beautiful qualities of Paul the Apostle. अनि जतिजना पनि हामी परमेश्वरको घरमा मेहनत गरिरहेका छौँ, पौल प्रेरितको यो गुणहरूलाई चाहिँ हामीमा बनाइराख्नको लागि प्रभुले हामीलाई सहायता गरेका हुन्। Shall we pray? यो प्रार्थना गर्छौँ। Our gracious and loving Heavenly Father, हाम्रो प्रेमी अनुग्रहकारी स्वर्गीय पिता, great and mighty God, अनि आज तपाईँ महान अनि भययोग्य परमेश्वर, Thou hast blessed this day. तपाईँले यो दिनलाई आशिष दिनुभयो। Thank you for all that we have received by our coming together
as God's people in your house. तपाईँको घरमा परमेश्वरको लोकहरूको आज यसरी लगाउमा हामी जति आएर यो कुरोहरू हामीले प्राप्त गऱ्यौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Throughout this day and throughout every gathering, you have been ministering to our hearts. आज दिनभरि नै अनि सबै हाम्रो भेलामा तपाईँ हाम्रो हृदयको जुन चाहिँ सेवाकाई तपाईँले गरिराख्नु भएको छ। We especially thank you for those who have raised their hands to receive Jesus into their life. जतिजनाले आफ्नो हात उठाएर प्रभु श्री ख्रीष्ट आफ्नो जीवनमा उनीहरूले ग्रहण गरे उनीहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Grant them the assurance of the living relationship with the living Savior. अनि आज जिउँदो मुक्तिदातासँग त्यो जिउँदो सम्बन्धलाई बनाइराख्नको लागि त्यो आश्वासन उनीहरूले तपाईँले उनीहरूको जीवनमा दिनुहोस्। Thank thee for thy word during the family prayer. अनि पारिवारिक सेवामा जो शब्द जो वचनहरू हामीले हेऱ्यौँ यसमा तपाईँले आशिष दिनुहोस्। Whatever the Holy Spirit has brought to our attention, अनि पवित्र आत्माले जति पनि कुरोहरू हाम्रो ध्यानमा ल्याउनु भएको छ, give us grace tonight अनि आज राति हामीलाई अनुग्रह दिनुहोस् to apply thy word to our life. हाम्रो जीवनमा यसलाई लागू गराउनको लागि। Hear and answer our prayer. हाम्रो प्रार्थनालाई सुन्नुहोस् अनि उत्तर दिनुहोस्। In Jesus' precious name. प्रभु श्री ख्रीष्टको अमूल्य नाममा Amen. आमेन।